के तपाईं विदेश जाँदै हुनुहुन्छ? यदि त्यसो हो भने अंग्रेजी भाषा चाहिँ सिकौं है। पहिला पाइलामा काम लाग्न सक्छ। हरेक मोडमा अंग्रेजी भाषा अत्यन्तै जरुरत छ। आजैबाटै अनलाइनमा अंग्रेजी भाषा सिकौं। जुमबाट क्लास हुन्छ, संसारभरिबाट जोइन गर्न सकिन्छ। दशैं तिहारको पावन अवसरमा 50% डिस्काउन्टमा अंग्रेजी भाषा सिकौं। विदेश जाने सपना साकार बनाऊ। अहिले नै यो नम्बरमा व्हाट्सएप गर्नुहोला। हाई गाइस, नमस्ते साथीहरु, आज पनि अर्को नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो बसन्त नेपाल। तपाई यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ। परदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल यो प्रवास टिभी मा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। वैदेशिक रोजगार, भिसा प्रोसेसिङ, कन्ट्री इन्फर्मेसन, वर्क परमिट एन्ड अन्य विभिन्न विषयवस्तुमा हामी निरन्तर भिडियो बनाउँदै आइरहेका छौँ। यतिखेर देश डिबीमय भएको छ। डिबी भर्ने लहर चलिरहेको छ गाइस। थ्याङ्क यू भेरी मच। मैले हिजो एउटा भिडियो हालेको थिएँ डिबीको विषयमा। धेरै साथीहरूले मन पराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद तपाईहरुलाई। र त्यो भिडियोमा मैले विशेष गरी सिंगल यानी कि अनम्यारिड व्यक्तिहरूको डिबी कसरी भर्ने त्यो सिकाएको थिएँ भने आज चाहिँ त्यो म्यारिडले चाहिँ कसरी डिबी भर्ने त, कसरी आफ्नो परिवारको डिटेलहरु राख्ने, के विवरणहरु पेश गर्नुपर्छ, सबै जानकारी यो भिडियोमा समेट्न गएको छु। टक्क भिडियोलाई लाइक गरिदिनु गाइस, अहिले नै विभिन्न ग्रुपहरुमा शेयर गर्ने, सोशल मिडियामा शेयर गरिदिने गाइस है त। किनकि युट्युबले धेरै भन्दा धेरैलाई रिकमेन्ड गर्छ र च्यानलको र्याङ्किङ गर्छ। सारा नेपालीहरुलाई घरमै बसेर डिबी भर्न सिकाउँछ यो भिडियोले। ढिला नगरिकन लागौं आजको विषयवस्तुतिर। हामी यतिखेर डिबी भर्ने एउटा साइटमा छौं। युएस डिपार्टमेन्ट अफ स्टेट ब्युरो अफ कन्सुलर अफेयर्स इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर माथि गुगलमा हान्नुहोस् र फर्स्ट लिंक आउँछ र लिंक आइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ र यो इन्टरफेसमा अब तपाईले विभिन्न किसिमका जानकारीहरु हेर्न सक्नुहुन्छ जुन मैले अगाडिको भिडियोमा सबै व्याख्या गरे। सो आई एम नट गोइङ टु एक्सप्लेन एनीथिङ इन दिस पोइन्ट्स नाउ। डाइरेक्ट हामी इन्ट्री फर्ममा जान्छौं र बिगिन इन्ट्रीमा क्लिक गर्छौं। बिगिन इन्ट्रीमा क्लिक गर्दाखेरि यहाँ एउटा क्याप्चा तपाईले सल्भ गर्नुपर्छ। यो यसो हेर्नुस् त के छ, माथि के देख्नुहुन्छ, MENHUB8 हो साथीहरु। यस हो, ठ्याक्कै हो रहेछ नि। अब अस्ति मैले बसन्त नेपालको नामबाट भरेको छु भने आज मैले अब मेरो वाइफको नामबाट भर्नु पर्यो भने कसरी भर्ने त है त। म एउटा काल्पनिक नाम राख्छु है। फेरि यहाँ मैले जे राख्छु त्यो चाहिँ ठ्याक्कै होइन, मैले एउटा एक्जाम्पल डमी देखाउँछु तपाईलाई है त। ल मैले यहाँ लेखे एउटा कुनै लेडिजको नाम भन्नुस् त, ल रश्मिता है त। रश्मिता भनेको नाम यो ओके। अब तपाईहरुले यहाँ लास्ट टाइम लेख्नु पर्छ नेपाल है। अनि फर्स्ट नेम एउटा लेडिजको नाम भन्नुस् त साथीहरु, रश्मिता हो। त्यसपछि आएर मिडल नेम छैन, यो कुरा मैले अस्तिको भिडियोमा सिकाएको छु। जेन्डर भनेपछि मैले के लेख्नु पर्यो, फिमेल लेख्नु पर्यो नि हैन। त्यसपछि बर्थ डेट हाल्दिने 21/11/1984 मैले एक्जाम्पल हाल्दै। तपाईको सिटी भन्ने डोन्ट इन्टर डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स यहाँ क्लियरली लेख्दै किन जान्ने भने सिटी को नाम नलेख्ने, जस्ट सिटी। सिटी भनेको मैले लेखे मण्डन है, मण्डन है। अलिकति जुम गरिदिनु पर्छ कि क्या हो साथीहरु। अब कहाँ जन्मेको, नेपालमा जन्मेको हो। कन्ट्री हाम्रो डिबी प्रोग्राममा नेपाललाई सहभागिता जनाएको छ, यस गर्नुपर्छ। अब यहाँ तपाईको फोटोग्राफ हाल्ने, यहाँ फोटोग्राफ हाल्ने टक्क लाएर एउटा कुनै है। मैले एक्जाम्पल है साथीहरु, यो एक्जाम्पल अन्यथा नलिनुहोस्। फोटो हाले। अब मेलिङ एड्रेस prawashtv@gmail.com। एड्रेस 1 मण्डन देउपुर हैन, मण्डन देउपुर
वार्ड 10 सिटी कुन्ता लेखेँ मैले है त। जे छ त्यही है, नागरिकताको अनुसार हुनुपर्छ है साथीहरू यहाँ है। अब मेरो नागरिकतामा चाहिँ चन्द्रेनी मण्डन छ ल, चन्द्रेनी मण्डन छ एड्रेस 1 मा है। अनि वार्ड नम्बर वडा नम्बर 1 लेखेँ मैले अहिले है त। कुन्ता बेसी पनि लेखेँ हैन। अब डिस्ट्रिक्ट काभ्रे, यहाँ चाहिँ डिस्ट्रिक्ट लेख्ने हो है साथीहरू, KAVRE काभ्रे। अब पोस्टल कोड ल, काभ्रे कुन्ता बेसी पोस्टल कोड भन्नुहोस्, यहाँ हाल्नुहोस् हो। अब यसलाई चाहिँ यो पोस्टल कोडले समस्या पर्दैन, मैले गत भिडियोमा नै भनेको छु। कन्ट्री नेपाल भइहाल्यो। अब कन्ट्री अहिले तपाईँ कहाँ काम गर्दै हुनुहुन्छ, अहिले पनि नेपालमा हुनुहुन्छ कि दुबईमा हुनुहुन्छ? दुबईमा हो भने दुबई लेख्नुहोस्, अहिले जहाँ काम गर्दै हुनुहुन्छ। फोन नम्बर लेख्नुहोस्, दुबईले काम गर्दै हुनुहुन्छ भने डेफिनेटली दुबईको नम्बर लेख्ने है गाइज। अब त्यसपछि इमेल आइडी यहाँ हाल्ने, prawashtv@gmail.com। यो कपी पेस्ट हुँदैन, टाइपिङ गर्नुपर्छ। यहाँसम्म अस्ति मैले सिकाएको कुरा हो। वाट इज द हाइएस्ट लेभल अफ एजुकेसन? +2 गरेको छ, हाई स्कुल डिग्री हो। अब अस्ति त अनम्यारिड हान्ने थियो, आज त म्यारिडको हान्नुपर्छ है त। म्यारिड एन्ड माई स्पाउस इज नट अ US सिटिजनमा क्लिक गर्नुहोस्। झुकेर यहाँ हान्नु होला नि, फेरि बुढी अमेरिकन हो भने त के खाना टिभी भर्नु पर्थ्यो होइन। त्यस कारणले गर्दा हामीले यहाँ क्लिक गर्ने हो। अथवा तपाईँको डिभोर्स भएको छ भने डिभोर्स लेख्ने हो। अथवा तपाईँ विधवा हुनुहुन्छ भने यसमा क्लिक गर्ने है त। ल त्यो के हो त्यो लेख्ने। अब नम्बर अफ चिल्ड्रेन कतिवटा? एउटा मैले यहाँ लेखेँ। नम्बर अफ चिल्ड्रेन यहाँ एउटा, दुईटा, तीनटा, रियल जति छ त्यति एक्ज्याक्ट विवरण भर्नुपर्छ। अब त्यसपछि अब हामी जान्छौँ कन्टिन्यूमा क्लिक गर्छौँ। डाटाहरू बराबर चेक गर्ने र त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने है गाइज। अब भनेपछि हामी अब कहाँ आइपुगेका छौँ? तपाईँले आफ्नो वैवाहिक अवस्था यदि म्यारिड लेख्नु भएको छ भने अटोमेटिक रूपमा अन्य डिटेलहरू फिलअप गर्ने अप्सन आउनेछ है। र त्यहाँ नम्बर अफ चिल्ड्रेन तपाईँले कति हाल्नुहुन्छ, 1 जना 2 जना जति लेख्नुहुन्छ सबैको विवरण यो कोलममा भर्नुपर्ने हुन्छ है। यो चाहिँ हामी पार्ट 2 मा छौँ। पार्ट 1 मा हामीले तपाईँलाई म फेरि देखाउन चाहन्छु वैवाहिक अवस्था। यहाँ हामीले म्यारिड लेखेका छौँ। म्यारिड एन्ड माई स्पाउस इज नट अ US सिटिजन। ध्यान दिनुहोस्, यहाँ क्लिक गर्नुपर्छ यदि तपाईँ विवाहित हो भने। मैले केटी भनेर यो डिभी भरिरहेको छु है त। ओके, त्यसै गरी डिभोर्स छ भने डिभोर्स लेख्न सक्नुहुन्छ। र नम्बर अफ चिल्ड्रेनमा यहाँ कति छ, यहाँ एक्ज्याक्ट इन्फर्मेसन लेख्नु होला। पछाडि यताउता भो भन्न पाउनुहुन्न है त, पहिल्यै सोचेर गर्ने हो। अब हामी जान्छौँ, यो गरिसकेपछि पार्ट 2 मा जाउँ हामी। ओके, पार्ट 2 मा गइसकेपछि अब तपाईँले आफ्नो स्पाउसको नेम, स्पाउस भन्नाले तपाईँको हस्बेन्डको नाम लेख्न सक्नुहुन्छ। हस्बेन्डको नाम म यति बेला रामबहादुर समथिङ लेखेर तपाईँलाई देखाउन चाहन्छु। लास्ट नेम भनेको रामबहादुर। ल ओके, अब के गरौँ ल, रामकृष्ण नेपाल है त। नेपाल अनि रामकृष्ण कृष्ण यदि नागरिकतामा छ भने है। अनि फर्स्ट नेम के हो? राम। मिडल नेम अब कृष्ण छुट्टै छ भने तपाईँले कृष्ण लेख्न सक्नुहुन्छ। अथवा रामकृष्ण एउटै हो भने नो मिडल नेममा क्लिक गर्नु होला। सपोज यस्तो मैले भन्न खोजेको चाहिँ तपाईँलाई यसरी है त, यहाँ नो मिडल नेममा क्लिक गर्ने। अब तपाईँले आफ्नो हस्बेन्डको यहाँ डेट अफ बर्थ लेख्नु होला। म एउटा लेख्छु है, म एउटा लेख्छु। मन्थ भनेको 11/21/1984 पुगे मैले ल है। जेन्डर उहाँ के हुनुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो हस्बेन्डको डिटेल लेख्दै हुनुहुन्छ, डेफिनेटली मेल
हैन त। यदि तपाईँ फिमेल भएर भर्दै हुनुहुन्छ भने त्यही अनुसारले लेख्नुपर्छ। भनेपछि जेन्डर के हो? मेल हो नि त हैन। तपाईँले आफ्नो हस्बेन्डको डिटेल यहाँ राख्नुपर्ने हुन्छ है नि त। हस्बेन्डको डिटेल राख्दै हुनुहुन्छ, यानि कि स्पाउसको डिटेल। स्पाउस डेफिनेटली मेल हो, किनकि तपाईँ फिमेल बनेर यो डिबी भर्दै हुनुहुन्छ भनेदेखि। सिटी कहाँ जन्मिनु भएको थियो तपाईँको हस्बेन्ड? डोन्ट इन्टर डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट, इन्टर बर्थ सिटी ओन्ली। मण्डल देवपुर। ओके। कन्ट्री वेयर स्पाउस वाज बोर्न, तपाईँको हस्बेन्ड कहाँ जन्मनु भएको थियो? नेपालमा, इन्डियामा, वेरिभर तपाईँले लेख्न सक्नुहुन्छ। गाइज यहाँ फोटो लेख्नुपर्ने हुन्छ। अब तपाईँले आफ्नो हस्बेन्डको फोटो राख्नुपर्ने हुन्छ। म यहाँ यसरी फोटो सेलेक्ट गरेँ। अब चिल्ड्रेन 1 हामीले एकजना चिल्ड्रेनको नामले त्यहाँ नम्बर अफ चिल्ड्रेनमा 1 लेखा छौँ हैन। भनिसकेपछि त्यो बच्चाको छोरा छोरी जो भए पनि त्यो बच्चाको डिटेल यहाँ इन्ट्री गर्नु पर्यो। मैले एक्जाम्पलको लागि नेपाल स्वागत लेखेँ। त्यसपछि आएर मन्थमा तपाईँको अब कति सालमा जन्मनु भएको थियो त? सपोज ल ओके 11/11/2013 मैले सपोज लेखेँ। डेफिनेटली छोरा हो भने मेल, छोरी हो भने फिमेल भनिरहनु पर्दैन। छोरा कहाँ जन्मेको थियो भनेपछि काठमाडौँमा हो। अनि त्यसपछि आएर छोराको यो के भनौँ? कन्ट्री वेयर चाइल्ड वाज बोर्न, नेपालमा हो। यहाँ नेपाल है। यहाँ बराबर हेर्नु चाहिँ यन टाइपिङ गर्दा कहिलेकाहीँ झुकेर यताउता जाला। प्लिज त्यसको जिम्मेवारी प्रवास टेलिभिजन हुन सक्दैन। त्यसको जिम्मेवारी तपाईँ आफैले लिनुपर्ने हुन्छ। ध्यान दिएर भर्नुहोस् भन्नको कारण त्यही हो है त। चाइल्ड फोटो, बच्चाको फोटो पनि हाल्नु पर्यो यहाँ अब है। अब बच्चाको फोटो चाहिँ मसँग अहिले ठ्याक्कै छैन, त्यस कारणले गर्दा अब तपाईँलाई मैले कुनै एउटा यही फोटो हालेर चेक गर्छु। तर यो एक्सेप्ट गर्दैन यो फोटो, मलाई थाहा छ। कन्टिन्यूमा क्लिक गरौँ के भन्छ है त। त्यो बच्चाको फोटो चाहिँ अब त्यो हुँदैन एक्सेप्ट, मलाई जहाँसम्म लाग्छ गर्दैन। गर्छ भने नि इट्स ओके, ठिक छ है त, मलाई सजिलो हुन्छ है। अब हामी यहाँ कहाँ मिस्टेक भयो भनेर हामीले चेक गर्ने अवस्था पनि छ है त। भनेपछि डेफिनेटली फोटोकै समस्या हुन सक्छ होला जस्तो लाग्छ मलाई यहाँ पनि है त। फोटोकै समस्या देखिन्छ है। अब कन्टिन्यूमा क्लिक गरौँ एकचोटि है। अब यति गरिसकेपछि अलमोस्ट हामीले डिटेलहरू डन गर्यो। यु मस्ट प्रोभाइड मिडल नेम। नो मिडल नेम यहाँ टाइपिङ गर्न बिर्सेछु मैले है त। अब त्यसपछि कन्टिन्यूमा क्लिक गरौँ गाइज है। अब म लगभग अन्तिम चरणमा छु। एकचोटि डिटेलहरू सबै हेर्नु होला। सबै डिटेलहरू पार्ट 1 पार्ट 2 जम्मा 2टा भाग छ। 2टा भागभन्दा अरू छैन। एकदम ध्यान दिएर भर्ने हैन। तपाईलाई सपोर्ट चाहिन्छ, तपाईको डिबी भर्नु छ भनेदेखि यो नम्बरमा व्हाट्सएप गर्नु होला। अनलाइनमा पनि हामीले भर्ने गर्छौं। अनलाइनमा भरेर डिबी भरेको कन्फर्मेसन स्लिप तपाईलाई मैले इमेल गरिदिन्छु, अथवा मेरो अफिसमा आएर तपाई डिबी भर्न चाहनुहुन्छ भने पनि प्रवास नेटवर्क एन्ड एजुकेसन सेन्टर जुन सामाकोसीमा छ तपाईलाई स्वागत छ। मजाले आफ्नो परिवारको कागजको हुन्छ, छर छिमेक सबैको डिबी यहाँबाट भर्न सक्नु हुनेछ गाइस है त। सबै डिटेलहरु फिलअप गरिसकेपछि सबमिटमा क्लिक गर्नु होला। सबमिटमा क्लिक गरिसकेपछि तपाईहरुलाई यो सक्सेस भनेर एउटा मेसेज आउँछ है। तपाईहरुलाई सक्सेस भनेर यो मेसेज आउँछ। यो नै तपाईको डिबी चेक गर्ने एउटा फाइनल स्लिप हो, जहाँ चाहिँ आफ्नो नाम हुन्छ, कन्फर्मेसन स्लिप, कन्फर्मेसन नम्बर हुन्छ, डेट अफ बर्थ हुन्छ हैन, र त्यसैगरी अरु विभिन्न किसिमको जानकारीहरु हुन्छन्। यो सम्हालेर राख्नु होला गाइज है त। सो यसरी 2025 का लागि डिबी लटरी तपाईहरुले आफैले भर्नुपर्ने हुन्छ। आफ्नो परिवारको पनि तपाईहरुले यसैगरी भर्ने हो। बालबच्चाको डिटेल कसरी भर्ने, त्यसैगरी हस्बेन्डको वाइफको डिटेल कसरी इन्ट्री गर्ने, त्यो सबै जानकारी मैले तपाईलाई आज यो भिडियो अन्तर्गत रहेर सिकाएँ। अब तपाई पनि डिबी भर्न चाहनुहुन्छ भने प्लिज मेरो अगाडिको भिडियो छ जुन यहाँ मैले देखाउँछु तपाईहरुलाई, यो भिडियो पनि मजाले हेर्नु होला। त्यहाँ सिंगल यदि तपाई अनम्यारिड हो भने त्यहाँ मैले A to Z जानकारी दिएको छु। थ्यांक यू भेरी मच फर वाचिङ माय भिडियो टिल टाइम वेयर एभर यु आर। टेक केयर एन्ड सी यू नेक्स्ट